नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। बाबु तिम्रो नाम के हो? अनि यो खोला तर्नु सक्छौ? अनि पौडी खेल्नु आउँछ कि आउँदैन? आउँछ। बाबु कति वर्ष पुग्यौ? नौ वर्ष पुग्यौ। कति कक्षामा पढ्छौ? तिन क्लासमा पढ्छौ हो। यो हिँडेर तर्नु सक्छौ कि पौडी खेलेर तर्छौ? आदरणीय दर्शकबिन, अहिले हामी धरानको सर्दु खोलामा आइपुगेका छौँ र जुन यो सर्दु खोलाको दृश्यहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँ माथि जुन देखिरहेको उत्रेको डाँडाहरू पनि हामी देख्न सक्छौँ।